नमस्ते साथी हो, स्वागत छ तपाईलाई आजको यस मेरो कार्यक्रममा। तपाईहरुको निकै रिक्वेस्ट आएको भएर मैले आज आफ्नो होम थिएटरको बारेमा डिटेलली केही कुराहरु तपाईहरुसँग शेयर गर्न जादैछु। यस आजको टपिक डिमान्डेड टपिक भएको हुनाले आज तपाईहरु सामु मैले यो टपिक लिएर आएको छु, प्राइभेट होम थिएटर टुरको बारेमा। मेरो च्यानलमा प्राइभेट होम थिएटर टुर भन्ने मैले भिडियो लिएर आएको थिएँ। यस भिडियोमा पनि मेरो प्राइभेट होम थिएटरको बारेमा तपाईँहरूले डिटेलली त्यहाँको सराउन्डिङ देख्न सक्नुहुनेछ र धेरै जिज्ञासा भएको हुनाले यसको बारेमा पनि केही बताइदिनुहोस् भन्ने जिज्ञासा आएको हुनाले मैले आज यो भिडियो तयार पार्न बाध्य भएको छु। त्यसैले ढिला नगरिकन तपाईँहरूको लागि म अब आफ्नो होम थिएटरतिर लैजाँदैछु। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। त लागौँ हामी आफ्नो होम थिएटरतिर। कसैको 12 फिट बाई 10 फिट र कसैको 12 फिट बाई 14 फिट नर्मली हुने गर्दछ। त्यस्तै त्यस्तो कोठामा पनि होम थिएटर इन्स्टल गर्न सकिन्छ। होम थिएटरको नर्मल साइज भनेको नै यो मेरो जुन रुम छ यही हो। यो जुन मेरो रुम देख्नु भएको छ होम थिएटरको रुम, त्यत्रै साइज नै नर्मल साइज हो। त्यो मेरो रुमको साइज छ 12 फिट बाई 20 फिटको अथवा 12 फिट बाई 18 फिटको पनि नर्मल हुन्छ र 12 फिट बाई 16 फिटको एकदम नर्मल साइज हो। मेरो नर्मलभन्दा अलिकति ठुलो साइजको छ होम थिएटर। मैले यहाँ 14 सिटको मैले प्लानिङ गरेको थिएँ तर बाई चान्स मैले बाँकी 4 सिट थप्न सकिनँ र अहिलेको लागि मैले यहाँ 10 सिट र 2 लेयर मैले 2 स्टेप मात्रै बनाएको छु। मेरो सोचाइमा के आएको थियो भने मैले 3 स्टेप बनाउँछु र 3 स्टेप बनाइसकेपछि बल्ल मैले अनि यो होम थिएटरलाई चालु गर्छु भनेको थिएँ, तर विभिन्न कारणवश मैले 3 लेयर बनाउन सकिनँ र 2 लेयर बनाएको छु। पछि म यसलाई फेरि 3 लेयर बनाएर सोफा थप्ने बेलामा म तपाईँहरूको लागि एउटा अर्को भिडियो लिएर आउनेछु। अहिले लकडाउनको कारणले गर्दाखेरि कुनै पनि काम राम्रोसँग हुनै पाएको छैन, बाहिर निस्किन पाएको छैन। त्यसैले मेरो यहाँ आफ्नै पर्सनल होम थिएटर, मेरो एट्याच्ड होम थिएटर भएको हुनाले मैले यहाँ तपाईँहरूको इच्छा अनुसार मैले भिडियो बनाएको छु। कृपया मेरो भिडियोलाई सबैको सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई अलिकति मोटिभेट गर्नु होला। र म जहाँबाट अर्डर आउँछ होम थिएटर बनाउनको लागि र अर्डर आइसकेपछि म उहाँको घरमा गएर रुम हेरेर रेटको क्यालकुलेसन गर्नेछु र रेटको क्यालकुलेसन गरिसकेपछि मैले अनि होम थिएटर बनाउन स्टार्ट गर्नेछु। र यदि कसैको घरमा त्यस्तो अर्डर आएर मैले होम थिएटर बनाउनु पऱ्यो भने मैले त्यहाँको होम थिएटरको बारेमा तपाईँहरूले केही जानकारी त्यहाँ बनाउने क्रममै मैले दिनेछु। त्यतिखेर पनि मैले भिडियोहरू हाल्नेछु। अहिलेको लागि लकडाउनले गर्दाखेरि बाहिर निस्किन पाइएको छैन र कुनै पनि किसिमको अर्डर अहिले आएको छैन। त्यसैले लागौँ सर्वप्रथम म तपाईँहरूलाई होम थिएटरमा एकदम आवश्यक पर्ने चिज भनेको नि एउटा वाल हो। वालमा देख्न सक्नुहुन्छ यो एकुस्टिक वाल भन्छ यसलाई। यसले चाहिँ तपाईँको साउन्डलाई प्रुफ साउन्ड प्रुफ गर्ने काम गर्छ भने तपाईँको जुन खाली कोठामा एउटा गुन्जिने साउन्ड आउँछ नि जुन इको भन्छ इङ्ग्लिसमा, त्यो इको साउन्डलाई पनि यसले रिड्युस गर्ने गर्छ। त्यस कारणले गर्दा यो अति आवश्यक छ। सबभन्दा पहिला नै यो वालको वाल बनाउने बेलामै हाम्रो काम सुरु हुने यो वालबाट हो। र यो वाल बनाउँदाखेरि विभिन्न किसिमका डिजाइनहरू हामीले डिजाइन गरेका हुन्छौँ, जसमा चाहिँ एउटा डिजाइन यो पनि भयो, सबै पिलर छ, त्यो पिलरको माथि हामी स्पिकरहरू, सराउन्ड स्पिकर र सराउन्ड ब्याक स्पिकरहरू राखेका हुन्छौँ। जस्तो मैले अघि नै पनि देखाइसकेँ तपाईँलाई, माथि कुनै सराउन्ड स्पिकर छ, टोटल 8 वटा माथि सराउन्ड र सराउन्ड ब्याक गरेर 8 वटा स्पिकर छ। र मेरो पर्दामा तलपट्टि फ्रन्ट लेफ्ट र फ्रन्ट राइट गरेर 2 स्पिकर छ र एउटा बिचमा सेन्टरमा आफ्नो स्क्रिनको सेन्टरमा एउटा स्पिकर राखिन्छ जसलाई भन्छ सेन्टर स्पिकर। त्यसै गरेर मेरो आफ्नो यस होम थिएटरमा मैले एभी रिसिभर, अडियो भिडियोको लागि एभी रिसिभर म
मैले युज गरेको छैन, त्यो निकै कस्टली छ, धेरै महँगो भएको कारणले मैले त्यसलाई अहिलेलाई चाहिँ युज गरेको छैन। पछि कुनै बेला मैले त्यसलाई युजमा ल्याउनु पऱ्यो भने म तपाईँहरू त्यसको अनबक्सिङ पनि गरेर देखाउँछु र कसरी कसरी वायरहरू जोड्ने, कहाँको वायर, सराउन्डिङ वायर कहाँ जोड्ने सब कुरा म तपाईँहरूलाई सिकाउनेछु। र त्योभन्दा अगाडि अब हामी यस होमको बारेमा नै केही कुरा, प्राइभेट होम थिएटरको बारेमा केही कुरा सिकौँ जानु भयो। मैले जतिसम्म जानेको छु गरेको छु त्यो सबै तपाईँहरूलाई मैले एपिसोड वाइज सिकाउनेछु। एउटै एपिसोडमा पुरै हलको यस होम थिएटरको बारेमा भन्न असम्भव हुन्छ, त्यसैले अब म यहाँ सुरु गर्दैछु एकोस्टिक वालको बारेमा। जुन यो पिल्लर डिजाइनिङहरू त गरिसकेपछि, पिल्लर डिजाइनिङ भइसकेपछि हामीले यसलाई पेन्ट गर्छौँ। पेन्ट गरिसकेपछि हामीले एकोस्टिक वाल बनाउँछौँ साउन्ड प्रुफ र पिको प्रुफको लागि। एकोस्टिक वाल बनाउँदाखेरि हामीले यो बाहिरपछि जाली जस्तो मसिनो जाली जस्तो कपडा हामीले राखेका हुन्छौँ। कपडा धेरै कस्टली हुन्छ, धेरै महँगो हुन्छ, र मैले वाल वरिपरि नै यो लगाएको छु। र यो लगाउँ एकोस्टिक लगाउँदा सिलिङमा पनि लगाउँदा राम्रो, प्लस स्क्रिनको पछाडि पनि लगाउँदा राम्रो। मैले स्क्रिनको पछाडि र सिलिङमा लगाएको छैन, त्यस कारणले गर्दाखेरि थोरै आवाज माथिबाट जाने गर्दछ, बाहिर सुनिने गर्दछ, भोइस सुनिन्न, जस्ट बेस मात्र सुनिन्छ। त्यस कारणले गर्दा मैले अहिले लगाएको छैन, पछि सायद लगाउँला। र यो बनाउनुको लागि यो हामीले किन्नु पऱ्यो, एकोस्टिक फर्म किन्नु पऱ्यो भने निकै महँगो आउँछ। तपाईँको एक स्क्वायरको लगभग 2000-2000 बढी नै पर्न सक्छ, भनेपछि तपाईँको कोठाको साइज अनुसार त धेरै खर्च लाग्ने गर्दछ। र त्यत्रो धेरै खर्च एउटा इको रिड्युस गर्नुको लागि किन खर्च गर्ने भनेर मैले आफैले एउटा आइडिया निकालेर बनाएको छु, जसमा म तपाईँहरूलाई सेयर गर्दैछु। सुन्नुहोस् ध्यान दिएर है, यो ध्यान दिएर सुन्नु होला, यो यसको पछाडि एउटा कत्रो साइजको तपाईँको यहाँनिर एकोस्टिक लगाउने, त्यत्रो साइजको तपाईँले चाहिँ एउटा प्लाइ 10mmको प्लाइ लिनुपर्ने हुन्छ। र त्यो प्लाइकै साइज, त्यही प्लाइकको साइजमा हामीले फर्म किन्नुपर्ने हुन्छ। तपाईँको एकदेखि 1.5 इन्चीसम्मको मोडाइको 45mmको भन्दा नि हुन्छ, 45mmको फर्म लिएर आउने र त्यसलाई त्यस प्लाइको माथिपट्टि प्रेस गर्ने। त्यसलाई प्रेस गरिसकेपछि हामीले यो जालीवाला कपडा मार्केटमा पाइन्छ, मतलब सोफाको पसलमा गएर पनि सोफाको कपडा पनि हामीले युज गर्न सकिन्छ। र त्यो लिएर आएर हामीले यसमा लगाइदिने, त्यो लिएर आएर हामीले यसको माथिबाट ऱ्याप गरिदिने हो। र ऱ्याप गरिसकेपछि यसलाई वालमा एट्याच गर्ने, जुनसुकै तरिकाले एट्याच गर्दा पनि हुन्छ। र यति गरिसकेपछि तपाईँको इको साउन्ड एकदम घटेर जान्छ र तपाईँको यहाँभरि अर्भरि गुन्जेको साउन्डहरू सबै यिनीहरूले यो वालले नै आफूतिर तान्ने गर्दछ। र तपाईँको तपाईँ यहाँ फिल्म हेर्नु बस्दा, मुभी हेर्नु बस्दाखेरि तपाईँको राइट साइडबाट आएको साउन्ड लेफ्टतिर जाँदैन, राइट स्पिकरबाट आउने साउन्ड राइटतिर पनि आउँछ र लेफ्टतिरबाट आउने साउन्ड लेफ्टतिरबाट आउँछ। जस्तो तपाईँको एकोस्टिक वाल भएन भने पनि होम थिएटर बनाउनु मिल्छ, तर बिना एकोस्टिकको होम थिएटर बनाउँदा साउन्डहरू राइटबाट आएर लेफ्टको भित्तामा ठोकेर फेरि राइटतिर जाने गर्दछ। मुभी हेर्ने बेलामा साउन्डको एकदम डिस्टर्बेन्स इको आउने गर्ने हुनाले राम्रोसँग बुझिन्न। त्यस कारणले गर्दा पनि होम थिएटरमा पहिलो प्राथमिकता नै हामीले वाल डेकोरेसन प्लस एकोस्टिकको लागि धेरै ध्यान दिनुपर्ने हुन्छ। र यो आइडिया थियो एकदम चिप कस्टको बारेमा। यदि तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ भने बाहिरबाट एकोस्टिक फर्म मगाउनु पर्ने हुन्छ, एकोस्टिक प्यानल भन्छ त्यो मगाउनु पर्ने हुन्छ, निकै कस्टली हुन्छ। यदि खर्च गर्न सक्नेहरूको लागि चाहिँ त्यो पनि बेस्ट र सिम्पल तरिकाले थोरै खर्चमा थोरै लगानी गरेर बनाउनुको लागि यो बेस्ट। त्यसपछि हामी आफ्नो होम थिएटरको टुवेल्भतिर लाग्छौँ। मेन डोर एक्जिट र इन्टर डोर नै यही एउटा छ, त्यस कारणले गर्दा यो डोरमा एउटा स्टिलको सोवाला मैले यो ह्यान्डल लगाएको छु, जुन ह्यान्डल एक मिटर लामो छ। एक मिटर लामो ह्यान्डल मार्केटमा पाउँदैन, यो स्टिल कम्पनीमा गएर चाहिँ आफैले अर्डर दिएर बनाउने हो। मैले सबै बनाएर ल्याएको त्यसको कस्ट पनि अब 25-3000 नै भेट्न आउँछ, किनकि सिङ्गल पिस बनाउँदाखेरि कस्ट महँगो हुन्छ, धेरै पिस बनाउँदाखेरि सस्तो हुन्छ। त्यसैले यसमा पनि मैले सेम वालकै साइजमा चाहिँ एकोस्टिक डिजाइन गरेर हालिदिएको छु। ढोकामा पनि एकोस्टिक हाल्नुपर्ने हुन्छ दुइटै साइडबाट, मेरो बाहिर पनि छ भित्र पनि छ। बाहिर चाहिँ रेक्जिन लगाएर चाहिँ अलिक सो देखाएको छु भने भित्रपट्टि चाहिँ मैले सेम वालकै हिसाबमा राखेको छु यो एकोस्टिकहरूलाई। र यही ढोकामा नै मैले रिमोट ह्याङ्गर पनि यहाँ राखिदिएको छु। त्यसको कारणले गर्दा मलाई सजिलोसँग इन्ट्री गरिसकेपछि मैले आफ्नो चाहेको रिमोट लिएर गएर म सोफामा बसेर पनि आफ्नो मुभीहरू चलाउन सक्छु। अब हामी स्क्रिनको कुरा गर्दैछौँ। स्क्रिनको कुरा गर्नु पर्दा मेरो यो स्क्रिन छ 142 इन्चको छ। स्क्रिनहरू दैनिक पनि डायगोनली छड्के नापिने गरिन्छ, त्यसैले तपाईँहरूको रुमअनुसार
दुवैतिर कम्तीमा पनि 3-3 इन्ची या 6 इन्ची तपाईले दुवैतिर छोडेर मात्रै आफ्नो स्क्रिन लगाउनु पर्ने हुन्छ। जुन तपाईको त्यो 3 इन्ची छोडिन्छ त्यो छोडेको ठाउँमा हामीले भित्र सो लाइट राख्न सक्छौँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ साइडको ब्लू लाइट यहाँ देख्न सक्नुहुन्छ। यो दुवैतिर 3-3 इन्ची छोडेको भएरले यो ब्लू लाइट देखिएको छ। जसको कारणले गर्दाखेरि अलिकति लुक्सलाई एट्र्याक्टिभ गराउने गर्दछ र स्क्रिन चाहिँ पर्चेस गरेर पनि लिन सकिन्छ र हाम्रो नेपालमा अलिकति स्क्रिन पाउनलाई साह्रै गाह्रो छ त्यसैले बाहिरबाट मगाउनु पर्ने हुन्छ। तर मैले बाहिरबाट मगाइनँ, मैले सबै चिज यहाँ आफैले तयार पारेको छु र मैले सेयर गर्नु खोजेको कुरा तपाईँलाई मैले तयार पारेको कुरा तपाईँलाई म सेयर गर्दैछु। यो स्क्रिन फ्लेक्सको जुन फ्लेक्स प्रिन्ट गरिन्छ नि त्यसको फ्लेक्सको सादा पेपर मैले लिएर आएको छु। यसको हाइट सादा पेपरको हाइट 6 फिट छ भने लेन्थ 10 फिट छ र यो फ्लेक्सलाई मैले आफ्नो यो एल्युमिनियमको फ्रेम बनाउन लगाएर एल्युमिनियमको फ्रेममा बिचमा पनि एउटा फ्रेम दिएर मैले त्यसमा चाहिँ यो आफैले यो फ्लेक्सलाई चाहिँ सुपर ग्लुको माध्यमबाट चाहिँ मैले यसलाई एट्याच गरेको छु र यसको ब्याकमा चाहिँ मैले एलइडी स्ट्रिप लाइट युज गरेको छु जुन मलाई ब्लु कलरको एकदम मनपर्छ। र यसको पछाडि पनि केबलहरू गएको हुन्छ जुन केबल चाहिँ माथि प्रोजेक्टरबाट सिलिङ माथि हुने हुँदै एचडिएमआई केबल स्पिकर केबल अडियो केबल सबै यहाँ तलपट्टि गएको हुन्छ। नर्मल्ली अब नर्मल्ली कुरा गर्नुपर्दाखेरि स्क्रिनको बारेमा ट्रान्सप्यारेन्ट स्क्रिन पनि हुन्छ र नन ट्रान्सप्यारेन्ट स्क्रिन पनि हुन्छ। यो मेरो फ्लेक्स प्रिन्टको स्क्रिन भएको हुनाले चाहिँ मैले यसलाई नन ट्रान्सप्यारेन्ट स्क्रिन भन्छु र ट्रान्सप्यारेन्ट स्क्रिन राख्दा निकै राम्रो हुने गर्दछ। ट्रान्सप्यारेन्ट स्क्रिन राख्नुभयो भने तपाईँको यो प्रोजेक्टरको स्क्रिन वालदेखि 1.5-2 फिट अगाडि लिएर आएर एड्याच गर्नुपर्ने हुन्छ। ट्रान्सप्यारेन्ट स्क्रिन भएपछि हामीले त्यो भित्रको 1.5-2 फिटको ग्यापमा हामीले स्पिकरहरू फ्रन्ट राइट फ्रन्ट लेफ्ट र सेन्ट्रल स्पिकरहरू सेन्टरमा नै राख्न सक्छौँ। सेन्ट्रल स्पिकर सेन्टरमा राख्छौँ र यसको हाइट पनि बिचमा सेन्टरमा राख्छौँ जसको कारणले गर्दाखेरि लेफ्ट राइट सेन्टरको साउन्ड सिधै भ्युअरहरूतिर सजिलोसँग पर्ने गर्दछ जसको कारणले गर्दाखेरि भ्युअरहरूलाई निकै रियलिस्टिक साउन्डको महसुस हुने गर्दछ। र साथी यो स्पिकर मात्रै हाम्रो होम थिएटरमा प्राइभेट होम थिएटरमा होस् या जुनसुकै होम थिएटर या सिनेमा हलमा होस् साउन्ड सिस्टममा चाहिँ बेस पनि हुनु निकै आवश्यक छ। जुन बेसको काम गर्छ एक्टिभ सबवूफरले, मसँग 2 सबवूफर छ जुन मैले स्क्रिनको तलपट्टिको ऱ्याकमा चाहिँ भित्रपट्टि एडजस्ट गरेर राखेको छु र त्यो ऱ्याकको बाहिरको चाहिँ कभर पुरै जालीवाला नेट जाली लगाएर चाहिँ त्यसलाई मैले नदेख्ने बनाएको छु। जसको कारणले गर्दाखेरि अरूहरूले के लाग्न सक्छ भन्दाखेरि यहाँभित्र चाहिँ केही पनि छैन होला जस्तो लाग्दछ। कतै केबुलहरू देखिँदैन, कतै पनि स्पिकरहरू देखिँदैन, तर यो वाल स्पिकरहरू मात्रै देखिन्छ। यो देखाउनु पनि आवश्यक छ। यसलाई लुकाउनु पनि सकिन्छ, यसलाई लुकाउनु पऱ्यो भने तपाईँको फेरि रुमको साइज घटेर आउँछ। त्यस कारणले रुमको साइज किन घटाउने, कोही देखाउने देखाएपछि राम्रो पनि हुन्छ। हो यदि एउटा स्पिकरहरू राखेर चाहिँ यहाँ यस्तो सराउन्डिङ सिस्टम रहेछ भन्ने हुन्छ, मान्छेलाई अलिकति हातीतिर एट्र्याक्सन पार्ने एउटा केन्द्रबिन्दु बनेको हुन्छ। र यो मेरो डेमो हल भएको हुनाले चाहिँ मैले यसमा चाहिँ देखाउनु पर्ने हुन्छ, यहाँ यसरी राखिन्छ भनेर सम्झाउनु पर्ने हुन्छ आफ्नो कस्टमर। त्यसैले अब हामी अर्को च्याप्टरमा लाग्दैछौँ। अर्को च्याप्टरमा सिटिङको बारेमा, जस्तै सोफा सेटहरू जुन राखिन्छ हलमा, सिटिङको बारेमा पनि उहाँहरू तपाईँलाई केही जानकारी दिन्छु। सिट छन्, 10 जनाको लागि यो मेरो होम थिएटर छ। मैले यसलाई 14 जनाको क्यापेसिटीको होम थिएटर बनाएको थिएँ, जुन 4 सिट मैले अहिले थपिनँ, पछि थपेपछि भिडियो बनाउँला। र अहिलेको लागि 2 स्टेप, एउटा स्टेप यो भयो जुन म यहाँ बसेको छु र 1 स्टेप पछाडि छ जुन अलिकति हाइटमा छ। यो हाइट पनि हामीले 9 इन्चीदेखि लिएर 12 इन्चीसम्मको हाइट बनाउन सकिन्छ। मेरो सिलिङको हाइट चाहिँ कम भएको हुनाले मैले यसलाई अलिकति कम हाइटको बनाएको छु र नर्मल्ली हाइट चाहिने भनेको नै 11 फिट 10 फिटदेखि 13 फिटसम्मको हाइट भयो भने इनफ हुने गर्छ।
जस्तै यो सिट पनि लग्जरियस छ, यो सिट पनि मार्केटबाट लिएर आएको सिट पनि होइन, यो मेरो आफ्नो साथीको परिसरमा गएर चाहिँ मैले यसलाई आफै बसेर डिजाइन दिएर बनाउन लगाएको सोफा सेट हो, जुन निकै राम्रो बनियो पनि छ। र यो सोफाले पनि तपाईँहरूको कोठा होम थिएटरमा आउने अनेक इकोहरूको साउन्डहरूलाई पनि यसले रिड्युस गर्ने काम गर्छ, किनकि यसमा पनि फर्म युज गरेको हुन्छ, यसमा पनि कपडा युज गरेको हुन्छ, र यसमा रेक्जिन पनि हालेको हुन्छ। अब त्यो रेक्जिनभन्दा चालीवटा कपडाको सफा भयो भने राम्रो, तर त्यो निकै फोहोर हुने गर्दा चाहिँ हरेकपल्ट सफा गर्न पनि सम्भव हुँदैन, त्यस कारणले गर्दाखेरि बाध्यताले गर्दा रेक्जिनै हाल्नुपर्ने हुन्छ। र तपाईँको यो जुन सोफा सेट होम थिएटरको, यसको डिजाइनहरू हल्का फरक हुने गर्दछ, र यसको बाहिरको यो कलर पनि फरक हुने गर्दछ, रेड, ब्लू, येल्लो र ब्राउन अनि ब्ल्याक, यी कलरहरू चाहिँ होम थिएटरको लागि सुट गर्ने गर्दछ। र मलाई चाहिँ ब्राउन मनपर्ने भने मैले ब्राउन लिएर आएको छु। र यो माथि सिलिङ देख्न सक्नुहुन्छ, सिलिङ चाहिँ मेरो जिप्सन हालेको छ, माथिपट्टि टिन छ। जिप्सन हाल्दाखेरि तपाईँहरूले फिक्सवाला जिप्सन नहाल्नु होला, जिप्सन हाल्नुभन्दा अगाडि जिप्सन हाल्नु पऱ्यो भने अहिलेको नयाँ जुन 2x2 ब्लक पाउँछ जिप्सनको, त्यो नै हाल्दा राम्रो। किन भन्दाखेरि हाम्रो माथिबाट धेरै किसिमको फाइबर तारहरू, फाइबर केबलहरू, स्पिकर केबलहरूदेखि लिएर एचडिएमआई केबलहरू र अडियो 3.5 mm सकेटहरू पनि माथिबाट गएको हुन्छ। र हाम्रो यो माथि सो लाइटहरू पनि, फिस आई लाइट भन्छ त्यो सानसानो त्यो लाइटहरूलाई पनि हामीले राख्नुपर्ने हुन्छ, वार्म लाइटहरू। ती लाइटहरू कहिले काहीँ प्रब्लममा आयो भने हामीले त्यसलाई फेरि फेर्नलाई सजिलो हुन्छ, फोल्डिङ हुन्छ यो 2x2 सिलिङ। र यो सिलिङ पुरै व्हाइटमा र स्काई डिजाइनमा आउने गर्दछ भने मैले यसलाई चाहिँ व्हाइट कलरको लिएँ, र व्हाइट कलरको लिएर मैले त्यसलाई मैले पेन्ट गरेर ब्ल्याक बनाइदिएछु। ब्ल्याक गराउनुको कारण के भन्दाखेरि, ब्ल्याक गरिसकेपछि तपाईँको एम्बियन्ट लाइटहरू, जुन छड्के आएका लाइटहरू, झ्याप्टेर आएका लाइटहरू यसले कट गर्नेछ र रुमलाई अलिकति डार्क बनाएर राख्नेछ। मैले यहाँ 3-3 बत्ती बाल्दा पनि कोठा अझै अँधेरो देख्न सक्नुहुनेछ। त्यसैले रुमलाई चाहिँ, होम थिएटर रुमलाई चाहिँ अलिकति डार्कै बनाउँदा राम्रो। डार्क बनाइसकेपछि के हुन्छ भन्दाखेरि दिउँसो पनि मजाले प्रोजेक्टर चलाएर मुभी हेर्न सकिन्छ, क्लियरली देखिन्छ, राति त त्यसै पनि देखिने भयो। र यो सोफाको तल जुन देख्नुहुन्छ यो लाइटहरू राखेको छ, यो पनि स्ट्रिप लाइट, एलइडी स्ट्रिप लाइट भन्छ यसलाई, यो निकै महँगो छ, 1 meter तपाईँको 150 लिएर तपाईँको 1200 बन्छ। र मैले नर्मली मिडियम साइजको, मैले मिडियम रेन्जको मैले लिएर आएर हालेको छु, यहाँ पनि हालेको र मुनिको यो जुन स्ट्रिप लाइट छ त्यसको पनि दुईवटा फाइदा छ। एउटा फाइदा के भन्दा, एउटा फाइदा हेर्दा लुक्स राम्रो देखिने भयो, र अर्को फाइदा के भन्दाखेरि हाम्रो पर्सनल होम थिएटरमा मुभी चलिसकेपछि बिचमा कोही मुभी हेर्न आउनुहुन्छ भने उहाँहरूको लागि लाइटहरू पाल्न पर्दैन, यही सोफा मुनिको लाइटले उहाँहरूले आफ्नो सिट देख्न सक्नुहुनेछ र घर पाउन सक्नुहुन्छ। त्यसको लागि यो लाइट राखेको हो, यसले दुईवटा काम गर्दछ जुन मैले तपाईँहरूलाई बताएँ। र जहिले पनि अब यो साइड वाल स्पिकरको बारेमा कुरा गरौँ, जस्तै वाल स्पिकरको बारेमा कुरा गर्नुभन्दा अगाडि तपाईँहरू मैले बनाएको जुन वाल स्पिकरको जुन ढाँचा छ त्यसको मैले एउटा भिडियो हालिसकेको छु, त्यो भिडियोलाई गएर पक्कै हेर्नुहोला, तपाईँले बुझ्नुहुनेछ कसरी बनाइएको छ भनेर। तपाईँहरूले पनि त्यो भिडियो हेरिसकेपछि घरमै बसेर बनाउन सक्नुहुन्छ वाल स्पिकर। वाल स्पिकरमा जहिले पनि अलिकति स्लाइड भएर राख्नुपर्ने हुन्छ, किनकि वाल स्पिकर पनि माथि हुन्छ आफ्नो हाइटभन्दा, त्यस कारणले त्यसलाई चाहिँ अलिकति घोप्टो बनाएर राखियो भने त्यसले सिधै भ्युअरहरूतिर आफ्नो अडियो फाल्ने गर्दछ। र अगाडि बढ्ने क्रममा कार्पेटिङको कुरा गर्दैछु। कार्पेटिङको कुरा गर्नुपर्दा तपाईँहरू चाहिँ अलिकति थिकनेस भएको कार्पेट हाल्न सक्नुहुन्छ। सबभन्दा बेस्ट कार्पेट भनेको चाहिँ तपाईँको त्यो भुवावाला कार्पेट हुन्छ, जुन एकदम महँगो हुन्छ, त्यो एक्सपेन्सिभ कार्पेट भुवावाला ब्राउन कलरमा, डार्क ब्लू कलरमा, ब्ल्याक कलरमा पाउँछ। अब डिजाइनिङवाला जुन कार्पेट भुवावाला पाउँछ त्यो लगाउनु भयो भने एकदम बेस्ट, जसमा एसीको चिसो पनि यहाँ बसिरहनेछ, र हाम्रो यो जुन होम थिएटरमा जुन अडियोको साउन्डहरू हुन्छ त्यसलाई पनि यसले इकोहरू काट्ने काम गर्छ। यो भुवावाला कार्पेट जति भुवा भयो त्यति धेरै इको कम हुने गर्दछ। र मैले चाहिँ त्यो भुवावाला कार्पेट चाहिँ राखिनँ, किन राखिनँ भन्नुहुन्छ भने भुवावाला कार्पेट सफा गर्न गाह्रो, प्लस त्यसमा सधैँ धुलो उडिरहने हुन्छ, जुन प्रोजेक्टरको लाइटमा छ्यानी देखिन्छ। र यो चिल्लोवाला नन स्क्रेचेबल कार्पेट हाल्नुभयो भने यसलाई सफा गर्न पनि निकै सजिलो, र यसमाथि कुनै सामान यताउता इसारो पऱ्यो भने पनि स्क्र्याच खासै लाग्छ। त्यस्तै अब लास्टमा म एउटा सानो होम थिएटरको बारेमा एउटा कुरा बताउँछु। जुन होम थिएटरमा एसी चाहिँ अनिवार्य छ, एयर कन्डिसन भएन भने होम थिएटर यत्रो खर्च गरेको कुनै अर्थ लाग्दैन। होम थिएटरमा साउन्डको क्वालिटी धेरै राम्रो हुने गर्दछ, र साउन्ड पनि धेरै ठुलो मात्रामा आएको हुन्छ, चारैतिरबाट सबै स्पिकर 14-15 स्पिकर एकैचोटि एक्टिभ भएको हुन्छ, साउन्ड ठुलो गुन्जिरहेको हुन्छ। त्यो अवस्थामा हाम्रो साउन्ड बाहिर, हाम्रो होम थिएटरबाट बाहिर गयो भने के हुन्छ, एकदम डिस्टर्ब हुन्छ, अरूहरूलाई कम्प्लेनहरू आउन सक्छ। त्यस कारणले हाम्रो होम थिएटरभित्र जति पनि मुभीहरू चलिरहेको हुन्छ त्यसको साउन्डहरू
त्यसको अडियोहरू बाहिर नजाओस् भन्नुको लागि एक त यो वाल एकोस्टिकले काम पनि काम गर्छ अलिकति, प्लस हामीले झ्यालहरू पनि पुरै लगाइदिनु पर्ने हुन्छ, त्यसले पनि साउन्डलाई बाहिर जान दिँदैन, झ्याल ढोका पुरै लगाएर हामीले मुभी हेर्नुपर्ने हुन्छ। र यसो गर्दाखेरि झ्याल ढोका लगाइसकेपछि त हामीले अक्सिजन कहाँ पाउने, गाह्रो हुन्छ, उकुस मुकुस हुन्छ, जति धेरै मानिसहरू यहाँ फिल्म हेर्न बस्यो त्यति नै धेरै कार्बन डाइअक्साइड बढी भएपछि मानिसहरूलाई सास फेर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि एसी अनिवार्य छ, एयर कन्डिसन राख्नै पर्ने हुन्छ, तपाईँको कोठाको साइज हेरिकन एयर कन्डिसन राख्नु पर्ने हुन्छ। जस्तै नर्मल्ली 10-14-15 र 10 फिटदेखि लिएर 20 फिट 10x20 नर्मल कोठाको लागि कम्तीमा नि 1.5-2 टनको एसी राख्नुपर्ने हुन्छ। मैले चाहिँ 12x20 फिटको मेरो रुम भएको हुनाले मैले चाहिँ 1.5 टनको एसी राखेको छु, जसले गर्दा मेरो यो पुरै होम थिएटर चिसो हुन्छ। साथी हो, आजको भिडियो तपाईँहरू कस्तो लाग्यो? मैले केही जानकारीहरू दिएँ होला र अझै धेरै जानकारीहरू हामीले लिन र दिन बाँकी छ, र म तपाईँहरूलाई जानकारी प्रत्येक एपिसोडमा चाहिँ दिने नै छु। कुनै नयाँ कुराहरू आउने बित्तिकै पनि म तपाईँहरू होम थिएटरको बारेमा जानकारी दिनेछु। मेरो च्यानललाई कृपया लाइक सेयर र सब्सक्राइब गर्न पटक्कै नबिर्सनु होला। हाम्रो अब यसपछिको जुन भिडियो होम थिएटरको बारेमा आउँछ, जुन एबाउट होम थिएटरको बारेमा आउँछ, त्यो भिडियोमा म तपाईँहरूको लागि चाहिँ प्रोजेक्टको बारेमा पनि जानकारी दिनेछु। र यो जुन पछाडि देख्नुभएको छ पर्दा, त्यो पर्दा कस्तो खालको क्वालिटीको राख्नुपर्छ भनेर त्यसको बारेमा पनि म केही कुराहरू लिएर आउनेछु। र प्रोजेक्टर माउन्ट पनि कसरी गर्ने, माउन्ट पनि 2-3 प्रकारको हुन्छ, जुन यो मैले चाहिँ आफ्नै तरिकाले चाहिँ बनाएको माउन्ट हो, र अर्को खालको रेडिमेड माउन्टको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु। र मेरो यहाँ माथि म पछि देखाउनेछु तपाईँहरूलाई, मेरो यो सिलिङमा पनि मैले एटमोस स्पिकरहरू इन्स्टल गरेर राखेको छु, त्यो म अघिल्लो भिडियोमा, अब अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो त्यसको बारेमा पनि जानकारी दिन्छु। र थुप्रै कुराहरू छन्, जस्तै स्पिकर केबलहरू कस्तो हुन्छ, एचडिएमआई केबलहरू कति पोइन्टको राख्ने, युएसबी पोइन्ट, हार्ड डिस्क ड्राइभहरू, पेन ड्राइभ, मेमोरी कार्ड, प्लस मोबाइल फोन, कम्प्युटर कसरी कहाँ जोड्ने भन्ने कुराहरू म तपाईँहरूलाई पछिको भिडियोमा देखाउनेछु। मैले यो भिडियो धेरै लामो भइसकेको हुनाले मैले आजलाई यो एपिसोड मेरो यो होम थिएटर टुरको पार्ट 3 यहीँ अन्त्य गर्न चाहन्छु। र अर्को दिनमा चाहिँ म तपाईँहरूको लागि चाहिँ होम थिएटर टुर पार्ट 4 लिएर आउने नै छु। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोस्।